के तपाईँ नेप्सीमा लगानी गर्दै हुनुहुन्छ? आफ्नो पोर्टफोलियोलाई चाहिँ कसरी इन्क्रिज गर्ने सोच्दै हुनुहुन्छ? तर किन धेरै लगानीकर्ताहरू फस्छन्, नोक्सान बिहोर्छन् र नेप्सीलाई नै दोष दिन्छन्? के तपाईँ थाहा पाउन चाहनुहुन्छ किन 90% लगानीकर्ताहरूले चाहिँ आफ्नो पैसा गुमाउँछन्? कसैले भने यो सेयर उकालो लाग्छ किन्नुहोस् र तपाईँ त्यो सेयर किनिहाल्नुहुन्छ। धेरै लगानीकर्ताहरूले चाहिँ त्यहाँ नै गल्ती गर्दछन्। आज म यो भिडियोमा 7 ठुला गल्तीहरू बताउनेछु जसले गर्दाखेरि चाहिँ सेयर बजारमा चाहिँ लगानीकर्ताहरूले चाहिँ आफ्नो पैसा चाहिँ गुमाउने गर्दछन्। यो गल्ती तपाईँले थाहा पाउनुभयो भने चाहिँ तपाईँको नोक्सान चाहिँ कम हुनेछ र नाफा चाहिँ धेरै हुनेछ। तपाईँको जीवनको 10 मिनट चाहिँ यो भिडियोलाई दिनुहोस् र तपाईँको लाखौँ चाहिँ बचत गर्नुहोस्। र यो भिडियो सकिसकेपछि तपाईँहरूले ट्रेडिङ भर्सेस इन्भेस्टिङ विच वान इज बेटर फर यु भनेर चाहिँ मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु, जसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सन बक्स प्लस तपाईँहरूले माथि आई बटनमा पनि देख्न सक्नुहुन्छ। एकचोटि त्यो भिडियो चाहिँ हेर्नु होला, तपाईँलाई धेरै नै हेल्पफुल हुनेछ है। र लास्टमा चाहिँ तपाईँहरूलाई म एउटा बोनस टिप पनि दिनेछु, त्यसैले यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। सो लेट स्टार्ट आवर भिडियो। पहिलो गल्ती हो हल्लामा लगानी गर्ने। धेरै लगानीकर्ताहरूले चाहिँ साथीभाइ र सामाजिक सञ्जालमा आएको न्युजहरू भरमा चाहिँ लगानी गर्ने चाहिँ गर्नुहुन्छ। उदाहरणको लागि कसैले सुन्छ कि फलानु कम्पनीको सेयर चाहिँ चाँडै नै डबल हुँदैछ र बिना अनुसन्धान चाहिँ त्यो सेयर किन्छन्। यसरी हल्लामा भर पर्नु चाहिँ खतरनाक हुन्छ। मानौ तपाईँले सुन्नुभयो कि एबिसी कम्पनी चाहिँ चाँडै उकालो लाग्दैछ, तपाईँले चाहिँ अनुसन्धान नगरी किन्नुहुन्छ र तपाईँलाई चाहिँ पछि थाहा हुन्छ कि कम्पनीको वित्तीय अवस्था यानि कि रिपोर्ट चाहिँ कमजोर छ र सेयरको मूल्य चाहिँ घट्छ। यस्तो अवस्थामा तपाईँले चाहिँ नोक्सान बिहोर्नुपर्छ। र त्यसैले कुनै पनि सेयर किन्नु अगाडि चाहिँ त्यसको इयरली रिपोर्ट र त्यसको फन्डामेन्टल स्ट्रङ छ कि विक छ र अहिले बजारमा चाहिँ त्यसको के कस्तो न्युज आइरहेको छ भनेर चाहिँ अध्ययन गर्न चाहिँ एकदमै जरुरी छ। र तपाईँले नेप्सी अल्फा जस्ता विभिन्न वेबसाइटहरूमा गएर चाहिँ कम्पनीको डिटेल रूपमा चाहिँ तपाईँहरूले त्यसको रिपोर्ट चाहिँ हेर्न सक्नुहुन्छ। दोस्रो गल्ती हो पोर्टफोलियो डाइभर्सिफाई नगर्ने। धेरै लगानीकर्ताहरूले चाहिँ आफ्नो सम्पूर्ण पैसा चाहिँ एउटा सेक्टर अथवा एउटा स्टकमा चाहिँ लगानी गर्दछन्। यसले चाहिँ एउटा रिस्क बढाउने मात्रै काम गर्दछ। मानौ तपाईँले आफूसँग भएको क्यापिटल सबै चाहिँ एउटै सेक्टर यानि कि हाइड्रो पावरमा लगानी गर्नुभयो भने चाहिँ तपाईँको पैसा डुब्ने चान्स चाहिँ एकदमै धेरै हुन्छ। यसको समाधान हो तपाईँहरूले चाहिँ आफ्नो क्यापिटललाई चाहिँ विभिन्न कम्पनीहरूमा चाहिँ डिभाइड गरेर चाहिँ लगानी गर्नु चाहिँ एकदमै उपयुक्त हुनेछ। उदाहरणको लागि तपाईँहरूले चाहिँ ब्याङ्किङ, हाइड्रो पावर, म्यानुफ्याक्चर अथवा टुरिज्म सेक्टरहरूमा चाहिँ आफ्नो पोर्टफोलियो, आफ्नो कम्पनीलाई चाहिँ डिभाइड गरेर लगानी गर्नुभयो भने चाहिँ कुनै एक कम्पनी अथवा कुनै एक सेक्टर डाउन जाँदाखेरि पनि तपाईँहरूको पोर्टफोलियोलाई चाहिँ एकदमै मिनिमम लस चाहिँ हुनेछ। तेस्रो गल्ती हो छोटो अवधिको सोच राख। सेयर बजारमा चाहिँ छोटो अवधिको नाफा कमाउँछु भनेर लगानी गर्नु चाहिँ एकदमै गलत कुरा हो। धेरै लगानीकर्ताहरूले चाहिँ सेयर बजारमा लगानी गरेर केही हप्ता अथवा केही महिनामै नाफा कमाउने चाहिँ सोच राख्दछन्, तर सेयर बजारमा मूल्यको उतार चढाव भइरहन्छ। छोटो अवधिमा नाफा कमाउन खोज्दा नोक्सानको सम्भावना चाहिँ बढी हुन्छ। सेयर बजारमा लगानी गर्दाखेरि चाहिँ हामीले चाहिँ लामो समयको चाहिँ सोच राख्नुपर्दछ। कम्तीमा पनि 3 देखि 5 वर्षको लगानी राख्ने चाहिँ सोच गर्नुहोस्। यसले गर्दाखेरि चाहिँ बजारको उतार चढावलाई सम्हाल्न चाहिँ एकदम मद्दत गर्दछ र नाफा कमाउने सम्भावना पनि एकदमै बढी हुन्छ। चौथो गल्ती हो स्टप लस नलगाउने। धेरै लगानीकर्ताहरू सेयरको मूल्य घट्दा पनि बेच्न चाहँदैनन्। आशा गर्छन् कि मूल्य फेरि बढ्छ, तर कहिलेकाहीँ चाहिँ मूल्य अझै धेरै घट्न सक्छ। तपाईँले कुनै सेयर 1000मा किन्नुभयो, केही समयपछि यसको मूल्य 800 रुपियाँमा झर्छ। तपाईँ बेच्न चाहनुहुन्न र सोच्नुहुन्छ यसको मूल्य चाहिँ फेरि बढ्छ, तर मूल्य घटेर अझै 600 रुपियाँमा आउँछ। यसरी चाहिँ तपाईँहरूले ठुलो नोक्सान चाहिँ बिहोर्नु पर्छ। स्टप लस भनेको एउटा यस्तो मूल्य हो जसमा सेयरको मूल्य पुगिसकेपछि चाहिँ तपाईँहरूले स्वचालित रूपमा चाहिँ बेच्नुपर्ने हुन्छ। उदाहरणको लागि तपाईँहरूले कुनै पनि XYZ कम्पनीको सेयर चाहिँ 1000 रुपियाँमा किन्नु भएको छ भने चाहिँ त्यसको स्टप लस चाहिँ -10% राख्नुहोस् र त्यसको मूल्य चाहिँ केही गरी चाहिँ 900 पुग्यो भने चाहिँ त्यसलाई चाहिँ बेच्नुहोस् र तपाईँहरू चाहिँ ठुलो नोक्सानबाट चाहिँ जोगिन सक्नुहुन्छ। पाँचौं गल्ती हो डिभिडेन्ड हेरेर मात्र लगानी गर्ने। धेरै लगानीकर्ताहरूले चाहिँ के गर्नुहुन्छ भने डिभिडेन्ड हिस्ट्री हेरेर मात्र लगानी गर्नुहुन्छ, तर उच्च डिभिडेन्ड दिने कम्पनी चाहिँ हर समय चाहिँ राम्रो पर्फर्म गरिरहेको हुँदैन। मानव कुनै XYZ कम्पनीले चाहिँ 50% लाभांश दिने घोषणा गर्यो, धेरै लगानीकर्ताहरू चाहिँ यसमा लगानी गर्न चाहिँ हतारिन्छ। यदि सो कम्पनीको आम्दानी घट्दै गएको छ भने भविष्यमा यसले चाहिँ लाभांश दिन नसक्ने हुन्छ। त्यसैले हामीले यस्तो कुराहरूमा चाहिँ एकदमै धेरै ध्यान दिन पर्ने हुन्छ। डिभिडेन्ड महत्त्वपूर्ण छ, तर कम्पनीको वित्तीय स्थिति, भविष्यको वृद्धि र कम्पनीको मोडल कस्तो छ त त्यो पनि हेर्नुपर्ने हुन्छ।
लाभांश दिने तर घाटामा गएको कम्पनीमा लगानी गर्नु चाहिँ बुद्धिमानी चाहिँ पक्कै होइन। 6औं गल्ती हो डर र लोभमा लगानी गर्ने। बजारमा भावनात्मक निर्णय लिने लगानीकर्ताहरू धेरै हुन्छन्। सेयरको मूल्य घट्दा डराएर बेचिदिन्छन् र मूल्य बढ्दा लोभले चाहिँ महँगोमा किन्दछन्। मानौ तपाईँले एबिसी कम्पनीको सेयर मूल्य चाहिँ 900 मा किन्नुभयो, केही दिनमा घटेर मूल्य 450 मा पुग्छ। तपाईँ डराएर बेच्नुहुन्छ, केही समयपछि सोही सेयर बढेर 700 पुग्छ र तपाईँहरू चाहिँ फेरि त्यो सेयर बढ्ने आशमा चाहिँ महँगोमा किन्न पर्नुहुन्छ। यस्तो मानसिकताले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ ठुलो घाटा बिहोर्न पर्ने हुन्छ। बजारको उतार चढावलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ हेर्नुहोस्। अघि मैले भने जस्तै गरी स्टप लसको टार्गेट राख्नुहोस् र तपाईँहरूलाई थाहा नै छ बजारमा कमाउने एउटा मुख्य मन्त्र चाहिँ के छ भन्दाखेरि बाइ लो सेल हाई। मूल्य घट्दाखेरि डराउनु हुँदैन, तर कम्पनीको आधारभूत पक्ष यानि कि फन्डामेन्टल स्ट्रङ छ भने चाहिँ होल्ड गर्दा नै एकदमै धेरै बुद्धिमानी हुन्छ। र 7औं गल्ती हो बजारको समयको निर्धारण गर्ने प्रयास गर्ने। धेरै लगानीकर्ताहरू चाहिँ के गर्नुहुन्छ भने बजार कहिले माथि जान्छ र कहिले तल आउँछ भनेर ठ्याक्कै एनालाइज गर्ने चाहिँ ट्राई गर्नुहुन्छ। मानौ तपाईँलाई लाग्यो कि अब बजार चाहिँ तल जाँदैछ र तपाईँ आफूसँग भएको सबै सेयरलाई चाहिँ बेच्नुहुन्छ, तर केही दिनमै बजार चाहिँ फेरि बढ्न थाल्छ र तपाईँ चाहिँ पछुताउनुहुन्छ। तपाईँहरूलाई थाहा नै छ बजारको भविष्यवाणी गर्नलाई चाहिँ एकदम असम्भव कुरा हो। त्यसैले नियमित रूपमा लगानी गर्ने रणनीति चाहिँ अपनाउनुहोस्। डलर कस्ट एभरेजिङ जस्तो टेक्निकहरू युज गर्नाले चाहिँ तपाईँहरूले चाहिँ बजारको दैनिक उतार चढाव अथवा बजारको मोमेन्टमबाट चाहिँ राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। डलर कस्ट एभरेजिङ भनेको चाहिँ सेयर मोमेन्टम नहेरिकन बजारको उतार चढावलाई नहेरिकन चाहिँ नियमित रूपमा चाहिँ लगानी गरिराख्नु हो। मानौ तपाईँहरूले हरेक महिनाको 1 तारिकमा चाहिँ 10,000 चाहिँ लगानी गर्नुहुन्छ। जनवरीमा कुनै पनि XYZ कम्पनीको तपाईँहरूले चाहिँ 20 किता सेयर चाहिँ 500 रुपियाँमा किन्नुभयो, फेरि फेब्रुअरीमा चाहिँ तपाईँहरूले त्यही XYZ कम्पनीको सेयर चाहिँ तपाईँहरूले 400 रुपियाँमा 25 किता किन्नुहुन्छ र फेरि तपाईँहरूले मार्चमा चाहिँ त्यही कम्पनीको सेयर चाहिँ 450 मा चाहिँ 22 किता किन्नुहुन्छ। पहिले नै तपाईँहरूले आफूसँग भएको सबै पैसाबाट चाहिँ त्यो सेयर किन्नुभएको भए चाहिँ तपाईँहरू 500 रुपियाँमा पर्नुहुन्थ्यो। DCA प्रयोग गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ एभरेजिङ कस्ट चाहिँ जम्मा 450 भयो हो। यसरी चाहिँ तपाईँहरूले चाहिँ एउटा राम्रो पोर्टफोलियो चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई भिडियोको फर्स्टमा पनि भनेको थिएँ तपाईँहरूलाई चाहिँ भिडियोमा एउटा एक्स्ट्रा टिप दिनेछु भनेर, त्यो हो 30-70 रुल। धेरै लगानीकर्ताहरूले चाहिँ आफ्नो सबै पैसा चाहिँ पूर्ण रूपमा कि ट्रेडिङमा लगाउँछन् कि त सबै पैसा चाहिँ इन्भेस्ट गर्छन्। तर तपाईँहरूले चाहिँ अर्को एउटा कुरा पनि गर्न सक्नुहुन्छ जसले चाहिँ 30-70 रुल्स भनेर भन्छ, जुन चाहिँ धेरै ठुला लगानीकर्ताहरूले चाहिँ युज गर्दै आएका छन् र यसलाई चाहिँ एकदम इफेक्टिभ पनि मानिन्छ। अब 30-70 रुल के हो त? 30% पैसा सर्ट टर्म ट्रेडिङको लागि, जुन चाहिँ तपाईँहरूले सर्ट टर्ममै गेन गर्नको लागि युज गर्नुहुन्छ, जुन चाहिँ तपाईँहरूले बजारको मोमेन्टमको फाइदा उठाउनको लागि युज गर्नुहुन्छ भने तपाईँहरूले 70% पैसा चाहिँ लङ टर्म लगानीको लागि चाहिँ युज गर्न सक्नुहुन्छ, जुनको लागि चाहिँ तपाईँहरूले फन्डामेन्टल स्ट्रङ प्लस तपाईँहरूले कम्पनीको ग्रोथ हेरेर चाहिँ लगानी गर्नुहुन्छ। मानौ तपाईँसँग चाहिँ रु 1 लाख रुपियाँ छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यसमा भएको 30,000 चाहिँ तपाईँहरूले ट्रेन्डिङ स्टक अथवा मोमेन्टम भएको स्टकमा चाहिँ लगानी गर्नुहुन्छ र बाँकी भएको तपाईँहरूले 70,000 पैसा चाहिँ फन्डामेन्टल स्ट्रङ भएको कम्पनीलाई चाहिँ लगानी गर्नुहुन्छ। यसले चाहिँ तपाईँहरूलाई बजारको उतार चढावबाट सुरक्षित रहन चाहिँ हेल्प गर्दछ। यो गल्तीहरूबाट तपाईँहरूले जोगिन सक्नुभयो भने तपाईँहरूको चाहिँ सेयर बजारको लगानी चाहिँ एकदमै राम्रो र लामो हुनसक्छ। यो भिडियो सक्नुभन्दा अगाडि चाहिँ हामी एकचोटि फेरि के कुराहरू हेरौँ, त्यसरी सर हेरौँ है त। हल्लामा लगानी नगर्नुहोस्, पोर्टफोलियो डाइभर्सिफाई कहिले पनि नगर्नुहोस्, जहिले पनि लामो अवधिको चाहिँ सोच राख्नुहोस्, स्टप लसको चाहिँ उपयोग गर्नुहोस् र कहिले पनि डिभिडेन्ड मात्रै हेरेर चाहिँ लगानी नगर्नुहोस्। डर र लोभलाई चाहिँ नियन्त्रणमा राख्नुहोस्। बजारको समय निर्धारण गर्ने प्रयास कहिले पनि नगर्नुहोस्। तपाईँले यो भिडियो चाहिँ एकदम उपयोगी लाग्यो भने चाहिँ एउटा लाइक गर्न नबिर्सिनु होला। साथै तपाईँहरूको केही क्वेसन छ भने तल कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ र तपाईँहरूको साथीहरूलाई पनि यो भिडियो सेयर गर्न चाहिँ नबिर्सिनु होला। र मैले अघि फर्स्टमा पनि भनेको थिएँ ट्रेडिङ भर्सेस इन्भेस्टिङ विच वान इज बेटर फर यु भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु। त्यो भिडियो एकदमै हेल्पफुल हुनेछ तपाईँहरूलाई। एकचोटि त्यो भिडियो चाहिँ अवश्य हेर्नु होला र यस्तै कन्टेन्टको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यति भन्दै म यो भिडियोले एन्ड गर्न चाहन्छु। बाई बाई गाइज, keep investing smartly. See you in the next video.